एमाले के गरे? केही पनि गरेन एमाले। हुनाकि राजमार्ग बनाउँछु भन्नु आफैले बनाउने भन्नु दसवटा बजेट चुक्यायो, ठेक्का लगायो। अब कतिवटा बाटो म उद्घाटन गर्छु, त्यो पो हो काठमाडौँ। उहाँ उद्घाटन गर्नुहुन्छ शिलालेख। एमाले शिलालेखका पछि कुनै शिलालेखका लागि होइन, एमालेका नामका शिलालेख छन् भने हटाइदिए हुन्छ, कहीँ कतै छन् भने एमाले नामका शिलालेख हटाइदिए हुन्छ। एमालेलाई बाटा चाहियो, एमालेलाई पुल चाहियो, एमालेलाई एयरपोर्ट चाहियो, एमालेलाई फास्ट ट्र्याक चाहियो, हुनाकि राजमार्ग चाहियो, एमालेलाई रेल चाहियो, एमालेलाई उज्यालो नेपाल चाहियो, लोड सेडिङ नहुने नेपाल चाहियो। त्यो काम गर्छ। सुखा खेत होइन, सिँचाइ पुर्याउनु पऱ्यो एमालेको उद्देश्य त्यो। एमाले शिलालेखको खेती होइन, विकासको अभियान सञ्चालन गर्ने पार्टी हो। देखियो भने छ भने भन ठान्छ कसैले भने, जहाँ युवा छ त्यहाँ युवासन छ, जहाँ युवासन छ त्यहाँ सूर्य छ, त्यहाँ उज्यालो छ। यदि कहीँ कतै उज्यालो पुगेको छैन भने युवा छ, युवाले पुर्याउनु। कहीँ कतै पुग्न बाँकी छ भने युवाले पुर्याउनु पर्यो। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले सङ्गठित ढङ्गले, अव्यवस्थित ढङ्गले होइन, सङ्गठित ढङ्गले तपाईँहरू यहाँबाट गएपछि मत रक्षाका निम्ति त्यहाँका सङ्गठनसँग मिलेर त्यहाँको सङ्गठनलाई, फेरि त्यहाँको सङ्गठनलाई मतलबै नराखेर गर्न खोज्नुभयो भने त्यो हुँदैन। त्यहाँको सङ्गठनसँग मिलेर योजनाबद्ध ढङ्गले कहीँ कतै कमी कमजोरी छन् कि ती कुराहरूलाई हेरेर कमी कमजोरी नरहोस् कतै पनि। कहीँ हामी हार्छौँ भनेर कसैले भन्छ भने त्यस जिल्ला, त्यस ठाउँमा, त्यस गाउँमा, त्यस ओडामा युवासँग बस्नु पऱ्यो सरल भएर।